ट्रेन खोजेर हालिएको छ, यति च्याउ बेचेर छाकटारेको छ बाबु, हामीले यति च्याउ बेचेर 10 लाख बुझाएको छ, अनि त्यो पसलको लागि 10 लाख बुझाएको छ बुझाउने बेला छोरोले बुझायो, हेर्नुहोस् मेरो त पसल त मैले छोडेको चाहिँ मा बौद्धमा हिँड्दा देखेँ होला नि, बेसार दुईमा न बेचेर बस्थेँ त पनि हल्ता हो, अहिले माथातिर त बस्छु कि त्यो मासु पसल छ नि मा बौद्धमा त्यो गल्लीमा अन्नपूर्ण खेताभरि त्यहाँ बस्थेँ, अब अहिले छोरोले त्यति घर बना च्याउ बेचेको यहाँ ल्याएर ऋण खोजेर रोपो अब सकियो। सामान मेरो 5 लाख रुपियाँको मैले कपडा रेडिमेड हालेर थापेको छु, भर्खर आज 15 दिन पनि भएछ नि पसल राखेको, खोइ दाइ जानु कति थियो कहाँ जानु, 13 दिन भयो पसल राखेको, 21 नम्बर सडक थियो यहाँ चाहिँ, अब हामीले चिया सानो तिनो चिया दोकान गरेको थियो होइन, अब हामी सलामी बापत 1 लाख रुपियाँ दिएको थियो, अरू दिन बाँकी थियो, हामी जग्गा बेचेर हाम्रो जग्गा बिक्री भएपछि हामी दिन्छौँ भन्ने थियौँ 7 लाख चाहिँ भइसकेपछि, अनि मे उपमेयर आएर चाहिँ 2 दिन अगाडि आएर चाहिँ यो जुन छ नि यो यहाँ चाहिँ अब फेरि महानगरपालिकाले भत्काउनु नै आएर भत्काउने भयो भने हामी तपाईँहरूलाई चिठी काट्छौँ, अनि त्यही अनुसार तपाईँहरू चल्नु, अहिले ढुक्क भएर बस्नु भनेको अनुसारले हामी बस्यौँ होइन, बस्यौँ ढुक्क भएर बस्यौँ, तर एक्कासी आएर आज डोजरहरू लायो होइन, डोजरहरू लाएर भत्काउनु सुरु गर्यो, हामीले पैसा दिएको थिएनौँ सटर बनुन्जेल, तब उनीहरू सबैजना चुप लाग्यो, जब हामीले पैसा दिउँ खोजीमा पैसा आयो त्यसपछि भत्काउन आयो, सक्नेले जे पनि गरे नसक्नेको मर्ने जता।